पानी परेर हो यसरी पानी पर्छ ब्राइटनेस कम गर ब्राइटनेस कम गर भन्थिस् होइन अब देखिस् घाम पनि दर्शन पनि पाएको छैन तैँले बिस्ता कुरा नगर हाम्रो पनि फर्स्ट टाइम मेरो होइन कुनै पेपर होइन कागजमा मेरो पनि नाम लेखेको छ तर बाँकीमा मर्निङ भाइ सो वाट इज अप गाइज दिन आज पनि त्यस्तै छ है तुम्बा सुम्बा मर्निङ अङ्कल मर्निङ के गर्नुहुन्छ हौ काम ल ल यहाँनिर सो गाइज गुड मर्निङ सबैलाई वेलकम ब्याक टु माई ब्लग एकदमै स्वागत छ तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा नयाँ अन्त हेर्नेहरूलाई सबै युजरहरू सबलाई गुड मर्निङ एभ्रीवन सो आजको दिन यस्तो धुमाइ छ युजली दार्जिलिङमा चिसो छ मजा आइरहेको छ चिसो दिनमा सो हामी चाहिँ अहिले धुप पनि धुप छैन अन्त म ब्लग स्टार्ट गरिदिइहालेको साथी त्यो बिजी सो भाइहरू आएको छैन भाइहरू साथीतिरै छ हो सिमा भाइहरू आएर म फ्रेस फ्रेस भएर त्यहाँदेखि भक्कन थाल्छ ओके हेर्दै गर्नु सो गाइज नयाँ नयाँ सुटको लागि फेरि लु अब चाहिँ सुटिङ हुन्छ यहाँ ओके ठडै इन्डक्सन त त्यहीँ तलै छोडिरहेको छु नि हौ भक्तिकोमै यस्तो हुन्छ कि तिमी यस्तो भएर ल जुन त अब यहाँनिर खतरनाक इन्डक्सनको इन्डक्सन चुल्हाको चाहिँ कन्टेन्ट आउँदैछ कि तर हाँसेर लटपट हुनुहुन्छ त्यो त्यो हेरेर चाहिँ अब हेर्दै गर्नुहोस् फेरि भएन भए पो होला नि खै खै त भएन सर ए म मेरो रोल यहाँको सुट भयो अब हाम्रो सुट भयो तर अब चाहिँ म त्यहाँ ब्याग केटाको भिडियो बनाउँछु तपाईँले हेर्नु होला हाँसेर लटपट हुनु होला अनि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला सेयर गर्नु होला ओके कसरी के इन्डक्सन यहाँ छ खतरनाक यसको हाँसेर लटपट हुने खालको आउँदैछ तपाईँको रेडी छ होइन राम्रो टिभी कुण्डली भाग्यो हेर्नु पर्ने यही पो छोड्दैछु भनेको रहेछ सारा चिजले त मरे म के छोड्यो हेलो स्क्रिन टच भयो महाभारत करेन्ट लाग्छ नि त्यो अस्तिको चिने भने छिटो त्यहाँनिर चाहिँ यस्तो फुस्किरहेको छ कि यो त्यही भएर चाहिँ अस्ति करेन्ट लागेर नि एउटै छ नि त एउटा प्लग पनि त्यही भएर चाहिँ है भाइ त्यो यहीँबाट गर्नु कि कहाँबाट ल ल ल ल एक दुई तिन सुटै छ त अन्त ल वान तिमी सुनेन अन्त वान टु थ्रीको ए भक्ति ए भाइ टिभी त के साह्रो अचानो छ गरे कुण्डली भाग्य हेरौँ भन्छु यो कहाँ टिभी हो त अन्त
कुनै पेपर होइन कागजमा मेरो पनि नाम लेखेको छ तर बाँकीमा म खुसी छु खुसी छ दामी है खुसी छु म कति भएछ यो भेल राइजिङ बोइजको मासुको बाँकी भन्छ 650 पुग्नु है ए 600 पारिदिनु न यहाँनिर हामीले निकालिसक्यौँ फेसबुकको लागि कन्टेन्ट 5-6 वटा हेर्नु सक्नुहुन्छ तपाईँ कमेडी कमेडी अनि अब फेरि गाडीको आउँदैछ ओके यो सकेर चाहिँ म कन्टिन्यू गर्छु भ्लग ओके धानको गाडी किन्नु पनि साह्रै अप्ठ्यारो हेर त मैला भएको मैले यो उइसलाई काकाले मैले सफा गरिदिनु नि काका भनेको कि $25,25,000 पहिला साथी फिस्ता अहिले त यी फर्च्युनर किनेर त मालिक बाउ भन्नु लात हालेको छ तिमीले मलाई
यो साडी कस्तो घिन लाग्दो रहेछ हौ तर यो चार्जर हुन्छ यो गाडी अरे यो गाडी चाहिँ मेरो ड्रिम कार हो नि त हौ यत्रो जा तँ त मलाई घिन लाग्दो भयो तँलाई हेर्न सेक्रेटरी तँलाई हेर्न तँलाई तँलाई गन गर्छ आदित्य लु अब मेरो पारी यस्तो भन्छ त म आउँदैछु है मालिक यहाँको सुटिङ सक्यो होइन अनि कस्तो पानी परिदिन्छ नि यसरी हो विश्वास हुन्छ आजकल पानी परेर चाहिँ भ्लग पनि बाहिरतिर निक्लिनु पनि पाएको छैन होइन नभए अरू अरू जग्गा नयाँ नयाँ जग्गाहरू एक्सप्लोर गर्दै भिडियो बनाउँ भन्ने सोच छ हाम्रो पुरा होइन तर पनि यस्तो पानी पर्दैछ यस्तो पानीमा त कसरी निस्किनु अब यो पानी पर्नु थाल्यो अहिले अब होइन यो दार्जिलिङको मौसम त्यस हुँदैन हौ यहाँको तर हुन त भयो सर्ट भिडियो छ हो यो यही भ्लग आउँछ अब घुमेको भ्लगहरू अहिले आउँदैन फिलहालमा तपाईँले यही भ्लग इन्जोय गर्दै गर्नुहोस् होइन तपाईँलाई कस्तो लाग्छ सेयर गर्नु लाइक गर्नु सब्सक्राइब गर्नु ओके हेर्दै गर्नुहोस् भ्लग अब वरिपरि वातावरणलाई अब्जर्भ गरेर चाहिँ त्यसलाई अब केही सल्युसन के भन्छ त्यसको वातावरणको कन्टेन्ट सन्टेन्ट निकालेर चाहिँ मजा आउँछ नि घरि है भाइ पानी परेर पानी परेर हो यसरी पानी पर्छ ब्राइटनेस कम गर ब्राइटनेस कम गर भन्थेस होइन अब देखिस घाम पनि दर्शन पनि पाएको छैन तैँले बिस्ता कुरा नगर त्यही कुरा गर्ने अस्ति त्यत्रो टाङ घाम लाग्दा त ब्राइटनेस कम गर भन्ने अब के भन्ने अब के भन्ने अब चाहिँ घाम नलागेपछि के भन्ने होइन होइन यता पास पर्छ है मोस्ट फर्स्टमा बुझ भक्ते आला म त फेरि मेरो पनि थियो त हौ पास भयो म त फेरि रिस उठ्यो भने भ्लगर सगर चिन्ने एकदम म त फेरि ब्ल्याक बेल्ट हो फेरि नरको कालोपेटी हो कालोपेटी कालोपेटी होइन नरको दौडी बेल्ने बढी बाँकी खाउँ न आयौँ हामी फ्री आइरहेको छौँ जहाँनिर केटाहरू सुटिङ गऱ्यो भने चाहिँ प्रायः जस्तो होइन पाइ त न तँलाई ढुङ्गा कति रहेछ नि अस्ति यहाँ पनि म यहाँको भिडियोले 1 मिनट लिएको है तर एकपल्ट पल्टियो भने कहाँ पुग्छ नि फेरि तँलाई रङ दे गुलारी गुलारी भरे सो डिनेको कृष्ण पनि अरे होइन हौ पुकारेको नि बिनिता सुनिता अनिता सबै हो निता अनामिका प्रेमिला पूजा लक्ष्मी हो अनि उयो टिका अब नाम चाहिँ भगवान्को राख्छ सरस्वती सरस्वती लक्ष्मी हो टिका चन्दन गीताहरू धोका दिने केटीहरू एटिट्युड चाहिँ नि खतरा हुन्छ उसलाई धोका दिएको रहेछ कि रिया अदित्य कुकुर अहिले त्यस्तो होइन ल भनेको साँच्चीको भनेको बिपना दिलु दिलु चाहिँ को हो फेरि चरा हेर्नु आफ्नो बाउ चाहिँ आफ्नो बाउको नाम चाहिँ के हो त्यो सार के सो यहाँ भाइको नयाँ खास नाम चाहिँ अब भक्ति भाइ चाहिँ कहाँबाट बस्यो भन्दाखेरि चाहिँ त्यो बात भन्नु पर्छ खुलासा गर्नु हुँदैन मलाई मार्छ त्यो बादमा भन्छु त्यो ल गाइस थ्याङ्क यू फर वाचिङ है आजको भ्लग यतिमै समाप्त गर्छु म अनि भोलिको भ्लगमा हेर्नु होला के हुन्छ कस्तो हुन्छ होइन भ्लग त के बना कुकुरले
यसै जिन्दगी अनि दर्पण छ यार हेलो गाडीमा धन्यवाद थ्याङ्क्स फर वाचिङ लेट्स गो थ्याङ्क्स फर वाचिङ नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला लाइक नगर न तार चुटिन्छ आमा आफूले चाहिँ आमा बत्तिने तार हल्लाएर सरी सरी भाइ पिए पाउँदैछ मलाई थाहा छ तपाईँको लेट गो ओके भाइ सी यू इन नेक्स्ट भिडियो भोलिको भिडियोमा बाई